होइन, अहिलेको सरकारको जुन सरकारको गठन भएको छ त्यसको दुईवटा उद्देश्य, एउटा संविधानको संरक्षणको लागि गठबन्धनको सरकार, दोस्रो चाहिँ संविधानलाई कार्यान्वयन गर्नको लागि पनि भोलिको स्थानीय र प्रदेश र केन्द्रको निर्वाचनलाई गरेर अहिलेको संविधानलाई कार्यान्वयन गर्नको लागि एउटा बहुमतको सरकार बनाएर संविधानको कार्यान्वयन इमान्दारीतापूर्वक गर्ने र जनता केन्द्रित राजनीति गर्ने भन्ने जुन लक्ष्य थियो त्यो एउटा गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम पनि हो। त्यही भएर हाम्रो लक्ष्य चाहिँ आउने निर्वाचनसम्म पनि यसलाई गठबन्धनलाई अगाडि बढाउने। यद्यपि अहिलेको निर्वाचनमा विभिन्न ठाउँहरूमा गठबन्धन नभएका पनि घटनाहरू भए र स्थानीय निर्वाचनलाई स्थानीय पार्टीलाई नै त्यसको जिम्मेवारी दिएको कारणले पनि त्यो भएको हो, तर अहिलेको भन्दा पछि प्रदेश र केन्द्रको जुन निर्वाचन हुन्छ त्यो केही फरक ढङ्गको पनि हुन्छ, सङ्ख्या पनि कम हुन्छ र फेरि पनि हामीले अझै बढी गृह कार्य गर्नलाई हामीलाई अवसर हुनेछ। त्यही भएर मलाई लाग्छ भोलिको दिनमा गठबन्धनले कसरी जाने भन्ने सन्दर्भमा पछि पार्टीभित्रको आन्तरिक छलफल पनि चल्नेछ र गठबन्धनसँग पनि संवाद अगाडि बढ्छ। होइन, एउटा कारण के हो भने अहिले अब लगभग 35 लाखभन्दा बढी युवाहरू नयाँ मतदाताहरू थपिएको पनि हो र अहिलेको नयाँ युवाहरू मतदाताहरू थपिँदै गर्दाखेरि एउटा पपुलर भोटका कुराहरू पनि आउँछन् त्यहाँ, एउटा त्यो पनि हो, एउटा कारण पनि हो। दोस्रो कुरा पार्टीभित्रको आन्तरिक असन्तुष्टिका कुराहरू पनि त्यहाँ प्रकट हुने गर्दछन्। तर पनि मलाई के लाग्छ भने काठमाडौँको जुन किसिमको अहिले परिणामहरू आइराखेको छ यो सुरुवाती परिणाम पनि हो र यसलाई अहिले भर्खरै हामी सुरुवाती मात्रै भन्छौँ, 25% पनि मतगणना भएको छैन, तर पनि हामीले यसबाट के देख्छौँ भने एउटा पपुलर भोटहरू वा भनौँ पपुलर भोट भन्दाखेरि पनि पार्टीभन्दा न्युट्रल व्यक्ति तटस्थ उम्मेदवारहरूलाई मत जाने जुन प्रक्रियाहरू बढेको छ यसबाट पनि भोलिको दिनमा पार्टीले उम्मेदवारीहरू दिँदै गर्दा पार्टीभित्रको आन्तरिक सङ्गठनलाई व्यवस्थापन गरेर अनि मात्र निर्वाचनमा जानुपर्ने सङ्केतहरू पनि देखा परेको छ। त्यही भएर अहिलेको काठमाडौँको अहिले हामीले यो मत परिणामलाई हेरेर निष्कर्ष निकाल्नुपर्ने अवस्था त छैन, किनभने अब चाहिँ धेरै भनौँ नि लगभग 1.5 लाखभन्दा बढी मतदाताहरूको त तथ्याङ्कहरू परिणामहरू आउन बाँकी छ। तर पनि अहिलेको सन्दर्भमा हेर्दाखेरि यो केही पपुलर भोटको चाहिँ साङ्केतिक अवस्था चाहिँ हो।